मेडब्रिड्स नेपालमा यहाँहरूलाई स्वागत छ। यस वर्षको मेडिकल एस्पाइरेन्ट्सहरूको सबैभन्दा फेमस क्वेसन पेइङको कहिले आउला त, पेइङको कहिले आउला त। सोही क्वेसनको एन्सर आज एमएसीले नोटिस प्रकाशन गरेर दिइसकेको छ। चिकित्सा शिक्षा स्नातक तहको सशुल्कतर्फको सिटमा म्याचिङ हुने परीक्षार्थीहरूको पूर्व मनोनयन सम्बन्धी सूचना आज एमएसीद्वारा प्रकाशित गरिसकिएको छ र यस नोटिसमा यहाँहरूले एकदमै महत्त्वपूर्ण केही कुराहरू बुझ्नुपर्नेछ। यदि तपाईँहरूले स्कलरसिपका यस्ता एडमिसन नोटिसहरू फलो गरिरहनु भएको थियो भने त म्याक्सिमम कुरा यहाँहरूले बुझि नै सक्नुभएको होला। तर यदि फलो गर्नुभएको थिएन भने यहाँहरूलाई एकदमै आवश्यक छ यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला र कुराहरू सुन्नु होला र बुझ्नु होला। इट इज भेरी भेरी नेसेसरी। सर्वप्रथम यहाँहरूले हेर्न सक्नुहुनेछ 7 महिना 22 गते अपराह्न लगभग 1 हप्ता जतिको समय छ। बिचमा तिहारको छुट्टीलाई पनि सब्सट्र्याक्ट गरेरै त्यो एउटा डेट राखिएको होला, बट स्टिल 22 गते अपराह्न 5 बजेभित्र आफूले पूर्व मनोनयनमा परेको छ। जुन यो लिस्ट फर्स्ट आएको छ, यस लिस्टमा म्याक्सिमम सिट जति पनि हाम्रो नेपालमा एमबिबिएस बिडिएस प्यारामेडिकल जति पनि कोर्सका सिटहरू थिए प्रायः जसो सबैलाई प्याक गरेरै सिटहरू निकालिएको छ ऱ्याङ्क वाइज र प्रायोरिटीको बेसिसमा। अब सिटहरू त प्याक भएको बुझिन्छ। जस्तै फर इक्जाम्पल यदि एमबिबिएसमा 3000 जतिको स्टुडेन्टहरूद्वारा सम्पूर्ण सिटहरू यदि प्याक गरिएको छ भने अब यो लिस्ट पछि अब यो प्रिनोमिनेसन लिस्टमा यति स्टुडेन्ट्सहरू मध्येले यदि अध्ययन गर्न सहमत छन् भने एक्सेप्ट गरिसकेपछि अब एकैचोटि आफ्नो एडमिसन लिस्ट आउला, अथवा त्योभन्दा पहिला यो प्रिनोमिनेसन अब यो लिस्टको यो 7 दिनको समय रहेको छ। यो 7 दिनको छुट्टी इन्क्लुडेड तिहारको छुट्टीलाई पनि। सो यो 7 दिनको समयमा यदि कसैले यहाँहरूभन्दा माथिको सिट पाइसकेको ऱ्याङ्कले यदि सिट छोडेको छ भने एक दिन त्यस पश्चातको एक दिन पाउनुहुनेछ र सो एक दिन पश्चात तपाईँले एक्सेप्ट माथि अपलिफ्ट भइसकेको सिटमा एक्सेप्ट गर्ने वा विथड्र गर्ने मौका पाउनुहुनेछ र सो समय पश्चात यदि एक्सेप्ट गर्नु हो भने तपाईँको नाम एडमिसन लिस्टमा हुनेछ र एडमिसन लिस्टमा आए पश्चात तपाईँले आफ्नो पैसा पेमेन्ट गर्नुपर्नेछ र एडमिसन लिस्ट आउँदा सोको डिटेल आउने नै छ। एडमिसन प्रक्रिया कहाँ के कसरी र कुन ब्याङ्कमा पैसा राख्ने भनेर एडमिसन लिस्ट आउँदा क्लियर हुन्छ। तर यदि विथड्र गर्नुभयो भने के हुन्छ त, हामीले एमएसीको अफिसरसँग कुरा गरेका थियौँ। तर सोभन्दा पहिला यो एन्सरलाई हामीले यहाँनिर प्रस्तुत गर्नुभन्दा पहिला केही कुराहरू यहाँ एकदमै इम्पोर्टेन्ट रहेका छन् बुझ्नका लागि। सो प्लिज बी अटेन्टिभ बिकज वान मिसअन्डरस्ट्यान्डिङ माइट कस्ट यु 1 सिट। लेट अस सी यहाँनिरको इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि एकभन्दा बढी कार्यक्रममा यदि तपाईँको प्रिनोमिनेसन लिस्ट आफू पर्नु भएको छ भने कुनै पनि कार्यक्रममा सहमति वा असहमति नजनाएमा कुनै पनि कार्यक्रममा तपाईँको नोमिनेसन हुने छैन। बट इफ त्यो मल्टिपलमध्ये कुनै एउटा कार्यक्रमको तपाईँले सिटको जानकारी गराउनुभयो भने द्याट इज इम्पोर्टेन्ट, द्याट इज नेसेसरी फर यु टु इन्फर्म कुनै एउटामा। तर यदि तपाईँको जस्ट एउटामा मात्र पनि लिस्ट आएको छ भने र तपाईँले यदि एक्सेप्ट विथड्र गर्नु भएन भने द्याट विल बी एक्सेप्टेड आफै अटोमेटिकली। तपाईँले आफ्नो यो जुन प्रिनोमिनेसन लिस्ट आएको छ सो तपाईँले स्वीकार गरिसक्नुभयो भनेर मानिनेछ। सो यो एकदमै इम्पोर्टेन्ट कुरा छ। मल्टिपल कोर्समा जतिजनाको प्रिनोमिनेसनमा नाम आएको छ एकदमै ध्यान दिनु होला। अब सेकेन्ड पोइन्टमा इम्पोर्टेन्ट के रहेको छ त, यो रिलेटेड त हामीले एउटा भिडियो पनि प्रेजेन्ट गरिसकेका छौँ। अब डिस्क्रिप्सन बक्समा अवश्य चेक गर्नु होला। र यसै गरी अब सर्टमा भन्नु पर्दाखेरि उम्मेदवारहरूको जति पनि प्रिनोमिनेसन लिस्टमा पर्नु भएको छ यहाँहरूको एक्सेप्टेन्स अथवा विथड्र गर्नको लागि मोबाइलमा पासवर्ड पठाइनेछ। त्यस पश्चात यु विल गो टु द वेबसाइट, देन यु विल गो टु ब्राउज, देन यु विल चेक योर स्ट्याटस एन्ड यु विल सेट नोमिनेसनमा गएर एक्सेप्ट अथवा विथड्र गर्नुपर्नेछ। सो यु विल डु द्याट एन्ड द्याट इज भेरी इजी। एउटा भिडियो पनि हेर्नु होला कसरी र कस्तो अप्सन आएका थिए त, थोरै जानकारीका लागि एकदमै ध्यान दिनु होला। विथड्र गरिसके पश्चात के हुन्छ त, वी विल टक जस्ट इन अ बिट ओन्ली। पहिला यो इम्पोर्टेन्ट नोटिसको पोइन्टहरूलाई चाहिँ पहिला एक्सप्रेस गरौँ के कस्तो रहेको छ, अनि त्यस पश्चात हामीले स्विचिङ बारे पनि के कस्तो इन्फर्मेसन छ भनेर हामीले यहाँहरूलाई अपडेट गराउने नै छौँ। अब थर्ड पोइन्टमा मनोनयनअनुसार सहमत भई भर्ना भए वा नभएमा, अब यदि भर्ना हुनुभयो भए पनि अब आफ्नो एडमिसन लिस्टबाट बाहिर हुनुभयो र यदि अब तपाईँ यदि हुनु नै भएन भने पनि अब यसमा स्वतः हट्नुहुनेछ। एडमिट भएर एडमिसन लिस्टमा तपाईँको नाम आउँछ, आइसकेपछि एडमिट हुनु भएन, पैसा तिर्नु भएन भने यहाँहरूले अबको जस्तै सपोज फरेनमा जाने मौका पाइएला एमएसीद्वारा एउटा स्कलरसिपकोमा चाहिँ एकदम प्रोफाउन्डली यो लागू भएको थियो कि स्कलरसिपमा पनि जुन पाउने चान्सेस हुन्छ त्यो पाउन सकिँदैन भनेर। र यहाँहरूको पनि यदि कुनै पनि ऱ्याङ्क हुनुहुन्छ र कथम कदाचित यदि पाउनुहुन्छ भने पाउने चान्स छ भने यदि एडमिसन लिस्टमा परेर यदि छोड्नुभयो भने त्यो फ्युचरको तपाईँले स्कलरसिप पाउन सक्नुहुनेछ इफ इन केस समहाउ ऱ्याङ्क तलकाले पाउने चान्स आएछ भने। तर यदि यो 7 दिनको समय छ यसमै विथड्र गर्नुभयो भने यो चान्सेस विल रिमेन। तर विथड्र गरेपछि के हुन्छ लेट अस सी अहिले एकछिनमै।
त्यस पश्चात अब यो चौथो पोइन्टमा के रहेको छ, इफ यु लिभ द सिट देन यो 7 दिनको समयपछि एउटा लिस्ट आउनेछ। अब त्यो लिस्टमा यो 7 दिनमा सिटहरू छोडेका सिट जसले छुट्छन्, कतिपय स्टुडेन्ट्सहरूले यतिकै पनि ख्यालमा सिटहरू प्याक गर्नुभएको छ। एन्ड एज वी वर रिक्वेस्टिङ सो मच कि प्लिज यस्तो नगरिदिनु होला, बट स्टिल अब मेबी इन्थुजियाजम होला अथवा एक्साइटमेन्ट होला, प्रायः जसो म्याक्सिमम स्टुडेन्टले सिटको लागि आफ्नो नोमिनेसन सेट प्रायोरिटी सेट गर्नुभएको रहेछ। तसर्थ अब जे भयो भयो, अब यो 7 डेज पछि प्रिनोमिनेसन सिटमा यदि कसैले सिट छोडेको छ भने त्यो सिट आफ्नो प्रायोरिटी अनुसार आफ्नो र्याङ्क अनुसार यदि यहाँहरूले पाउन सक्नुहुनेछ भने त्यो अर्को लिस्ट एउटा आउनेछ सिट अपलिफ्ट भएर। अब त्यो अपलिफ्ट भएको सिटमा यहाँहरूले कि त एक्सेप्ट गर्न पर्यो कि त विथड्र गर्न पर्यो र त्यसको लागि तपाईँले 1 दिनको समय पाउनुहुनेछ र त्यस पश्चात फेरि एडमिसन लिस्ट आउनेछ र एडमिसन लिस्ट पश्चात अघिकै कुरा एडमिसन गराउनुहुनेछ र सोही कुरा यहाँ पनि लेखिएको छ। तसर्थ आफ्नो र्याङ्कभन्दा तलमाथि के कस्तोले कलेज पाएका छन् एकदमै चनाखो भएर हेर्नु होला। अब केही कुरा गरौँ इम्पोर्टेन्ट विथड्रवल गरे पश्चात के हुन्छ अथवा स्विचिङ रिलेटेड के हो त। सर्वप्रथम स्विचिङको कुरा गरौँ। स्विचिङको बारेमा बुझ्दा अस्ति भर्खरै केही स्कलरसिपका स्टुडेन्ट्सहरूले आफ्नो वेबसाइट लगइन गर्दाखेरि प्रोफाइलमा स्विचिङ इन्ट्रेस्ट इनेबल टाइपको केही अप्सन आएको थियो र सो अप्सन फेरि केही बेरमा त्यो ब्यानिस भएको थियो अथवा हटाइएको थियो। सो चान्सेस छ अथवा छैन वी क्यानट से, तर हामीले आज बुझ्दाखेरि टेलिफोनमा बुझ्दाखेरि द अफिसर टोल्ड अस कि यदि छ र हुनेछ भने त्यो अवश्य पनि चान्सेसको नोटिस आउन सक्छ, स्विचिङ इनेबल गर्ने अप्सन आउन सक्छ। र हामीले हाम्रो तर्फबाट जो जुन चाहिँ स्कलरसिपका सबैभन्दा अब कम र्याङ्कका स्टुडेन्टले सपोज 134-35 सपोज एउटा र्याङ्क ऱ्यान्डम आइएम सेलेक्टिङ अ ऱ्यान्डम स्कोर काले आइओएम अथवा आर्मीका सिटहरू पाएका छन् भने, जस्तै अब बिपिएचमा अथवा नर्सिङमा है यस्ता यस्ता कोर्सहरूमा पनि सिट पाएका छन् भने 100 काले चाहिँ पूर्वाञ्चलमा पढ्नु परेको छ, जबकि पूर्वाञ्चल यो 100 र्याङ्कको अवश्य पनि प्रायोरिटीमा यो आइओएम र आर्मी नै रहेको होला, राइट। सो यस्तो मिस्टेकहरू भएका छन् र हामीले यो कुराको लागि एकदमै रिक्वेस्ट गरेका छौँ कि स्विचिङ इन्ट्रेस्ट इनेबल गराइपाउँ। द्याट वुड बी भेरी कम्फर्टेबल फर स्टुडेन्ट, किनकि एमइसीले त भनेको छ क्रमशः र्याङ्क वाइज योग्यता क्रम अनुसार योग्यता क्रममा। सो के यो सिट एभाइलेबिलिटीले योग्यता क्रम फलो गर्यो त? अवश्य पनि गरेन, चाहे जुनसुकै कारणले होस्, चाहे जेसुकै कारणले होस्। अब 100 ल्याउने स्टुडेन्टले आइओएममा पढ्न पाएन तर 135ले पायो भने पक्कै त यहाँ योग्यता क्रम मिचियो होला। नियमहरूलाई फलो गराउँदा केही तलमाथि हुन्छन्, बट स्टिल इट डज नट सिम लाइक यो फेयर देखिँदैन। तसर्थ हामीले रिक्वेस्ट गरेका छौँ कि यो पनि इनेबल गर्नुहोस् होला र यहाँहरूले पनि आफ्नो समस्याहरू केही छ भने सम्पर्क गर्नु होला एमइसीमा। र अब कुरा गरौँ पेइङ पछि अब विथड्र, एक्सेप्ट र विथड्र। एक्सेप्ट गरेपछि त हामीले कुरा गरि नै सक्यौँ के हुन्छ, तर विथड्र गऱ्यो भने चाहिँ के हुन्छ त? सो विथड्र गऱ्यो भने के हुन्छ एक्ज्याक्टली केही लेखिएको छैन, सो वा सो समूह बाहेक। अब यदि तपाईँको मल्टिपल कोर्समा हुनुहुन्छ भने त एउटा कोर्सबाट विथड्र गर्नु भने अनदर कोर्समा जान पाउनुभयो, तर यदि तपाईँको एउटैमा मात्र प्रिनोमिनेसन भएको छ, एउटा मात्र सिटमा प्रिनोमिनेट हुनुभएको छ भने अफिसरको कुरा अनुसार आज हामीले कल गरेको र एमइसीद्वारा के हामीले जवाब पाइयो भन्दा कि यु विल बी लाइक गोइङ इन्टु द ऱ्यापअप सेसन। यदि तपाईँले विथड्र गर्नुभयो भने ऱ्यापअप सेसनतिर जान सक्नुहुनेछ, ऱ्यापअप सेसनमा तपाईँले मौका पाउन सक्नुहुनेछ। अब यहीँनिर हामीले विगतको भिडियोमा एडमिसनको प्रोसेसको बारेमा समरी निकालेका थियौँ र यहीँनिर एकदमै कठिन परिस्थिति आउन जानेछ विद्यार्थीहरूलाई। जस्तै अब आज मैले एक्सेप्ट गरौँ है, एक्सेप्ट गरौँ र एक्सेप्ट गरेपछि एडमिसन भएपछि स्विचिङ इनेबल नहुँदासम्म त कलेजहरू सिफ्ट हुनै पाइएन, तर एडमिसन नगरौँ विथड्र गरौँ भने के अहिलेको पाएको कलेज पनि लास्टतिर मैले पाउँछु अथवा पाउँदिनँ। सो यो दुविधा अलिकति स्टुडेन्टहरूलाई सताइ नै रहेको छ। तसर्थ अलिकति यो समस्या उब्जियो, कारण जो एडमिट गर्न नचाहे पनि सकले अलिकति आफ्नो एक्साइटमेन्टले यदि यो प्रायोरिटी सेट गर्नुभएको थियो भने सो उहाँहरूले गर्दाखेरि अलिकति यहाँहरूको लागि समस्या आइपरेको छ। सो अब यसमा हामीले के सजेसन दिन सक्छौँ त? पुरानो रेसियो अनुसार हेर्दाखेरि चाहे केयु चाहे टियुमा पनि एउटा रिजल्ट आउँदाखेरि करिब 4000 जनाको पास रेसियो लगभग युजुअली हुन्थ्यो र जसमध्ये सकेसम्म लास्ट र्याङ्कसम्मकाले नि दुईटै युनिभर्सिटीमा मौका पाउने गर्दथे। लास्ट र्याङ्कसम्मकाले त्यतिखेर केयुमा वेटिङ लिस्ट आउने गर्दथ्यो भने लास्ट इयर त टियुले स्विचिङ इनेबल गरेको थियो, आइयुएमद्वारा कन्डक्ट गराइन्थ्यो र यसरी चाहिँ अब मौका त सबैले पाएका थिए। तर यस वर्ष के होला त? तपाईँको ब्रेन, अब हामी सबैको ब्रेनमा त्यो विद्यार्थीहरू जुन प्रिनोमिनेट हुनुभएको छ ब्रेनको के विचार रहेको छ भन्न त सक्दैनौँ,
तर प्रिभियस इयरको बेसिसमा एउटा एनालाइसिस अनुसार एउटा एभरेज कुरा गर्ने हो भने चाहिँ यति पनि जस्तै आजैकै सिटमा सबैले जति प्रि नोमिनेट हुनुभएको छ 3000 जति, सो इट्स नट नेसेसरी कि उहाँहरू सबैले एडमिसन गराउनु नै हुन्छ होला। सो देयर इज हाई चान्स कि 4000 अथवा प्लस पनि सिट खस्केर आउनेछ, मौका पाउनुहुनेछ। तर मेबी आफूले चाहेकै कलेज नपाइएला, बट स्टिल एउटा मौका त अवश्य पनि पाउनुहुनेछ। सो यदि चाहिँ हाम्रो एभरेज एउटा कुरा गर्न सक्छौँ। सो तर यदि सपोज मानौँ यो फर्स्ट प्रि नोमिनेसन लिस्ट पश्चात फर्स्ट एडमिसन लिस्ट आयो, तर एडमिसन लिस्ट पछि पनि यदि कसैले सिट खाली छोड्यो, पैसा पे गरेनन् भने फेरि सेकेन्ड एडमिसन अथवा सेकेन्ड प्रि नोमिनेसन लिस्ट आउँछ, स्कलरसिपमा रन गरेको जस्तै सेकेन्ड प्रि नोमिनेसन लिस्ट। र यदि यहाँबाट पनि फेरि प्याक भएन र एडमिसन लिस्ट आइसक्दा सेकेन्ड एडमिसन लिस्ट आउँदा फेरि सिट खाली गयो भने फेरि थर्ड प्रि नोमिनेसन लिस्ट आउँछ र लास्टमा थर्ड एडमिसन लिस्ट आउन सक्छ। र यसपछि पनि यदि सिट प्याक भएन भने कुरा ऱ्याप अप सेसनमा जान्छ, जसमा चाहिँ ओपन हाउस काउन्सिलिङ हुन्छ र यहाँहरूले चाहिँ ओपन हाउस अर्थात् कुनै एमइसीको अफिस अथवा ब्लकमा गएर यहाँहरूको लागि फेस टु फेस त्यो सिटहरू सेलेक्ट गर्न पाउनुहुनेछ। सो दिस इज द समरी अफ होल प्रोसेस एन्ड अल द पोसिबल आउटकम्स के कस्तो हुन सक्ला त। सो प्लिज बी वाइज। र यहाँहरूलाई हामी अझै पनि भन्न चाहन्छौँ, नेपालमा कुनै पनि कलेज खराब छैन। सकेसम्म तपाईँले कुनै पनि कलेजबाट पनि एउटा बेस्ट डक्टर भएर आफ्नो पहिचान बनाउन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो एक्सपिरियन्सले भन्न सक्छ। अथवा तपाईँ कुनै पनि कोर्सहरू पढिरहनु भएको छ भने इट अलवेज डिपेन्ड्स हाइली अन स्टुडेन्ट्स फर्स्ट, देन ओन्ली इट माइट लाइक बी अफेक्टिभ हुन सक्ला। कलेजको इन्भाइरोमेन्ट अथवा सिनियरहरूको गाइडेन्सले अलि असर पार्छ नै। सो प्लिज एकदम ध्यान दिनु होला, वाइज हुनु होला र आफ्नो फ्युचरको डिसिजन्स एकदमै ध्यानले लिनु होला। अब नोटिसको एक्सप्लेनेसन पश्चात अब यहाँनिर लिस्ट, यो नोटिसमा के कस्तो इन्फर्मेसन्सहरू रहेका छन् त हामीले विगतका भिडियोहरूमा पनि यहाँहरूलाई जानकारीहरू गराइ नै रहेका छौँ। सर्च कसरी गर्ने त? सो इफ यु क्लिक द राइट बटन, जस्तै एडोब चलाइरहनु भएको छ भने, एडोब पिडिएफ भ्युवर यदि चलाइरहनु भएको छ भने राइट क्लिक गरे पश्चात यहाँले सर्च पाउनुहुनेछ। सर्चमा गएर तपाईँले कि त आफ्नो यो इन्स्टिच्युट क्लिक गर्नुहोस्, अथवा यो कलेजको नाम क्लिक गर्नुहोस्, अथवा आफ्नो नाम क्लिक गर्नुहोस्, अथवा आफ्नो ऱ्याङ्क क्लिक गर्नुहोस्। जेसुकै सर्च गरे पनि यहाँको नाम आउने नै छ। र यदि तपाईँले जानकारी प्राप्त गर्नुहुन्छ भने जस्तै नर्सिङ क्लिक गर्नुभयो भने नर्सिङमा कुन कुन कलेजहरू रहेको छ त सिरियली हेर्न पाउनुहुनेछ। अथवा कलेज चुज गर्नुभयो भने सो कलेजमा कुन कुन कोर्स रहेको छ त्यो तपाईँले हेर्न पाउनुहुनेछ। र यसरी चाहिँ सर्चको बारेमा हामीले विगतका भिडियोहरूमा पनि यहाँहरूलाई मद्दत पुर्याइ नै रहेका थियौँ। र यसरी सर्चहरू गर्न सक्नुहुन्छ। र यो लिस्टहरू यहाँहरूले आफै पनि हेर्न सक्नुहुनेछ, विभिन्न ऱ्याङ्कहरू के कतिसम्मको ऱ्याङ्कले पाए त। र यी लिस्टमा आएका जुन सिटहरू रहेका छन्, यी सिटहरू स्कलरसिपलाई अब स्कलरसिपले लिइसकेपछि, प्राप्त गरिसकेपछि र फरेनर्सहरू एडमिट भइसकेपछि खाली रहेका यी सिट्सहरू रहेका छन्। सो यो सिटहरू यहाँहरूले आफै पनि कुनैमा जति रेडियनले यदि प्याक गरेको छ भने 48 अथवा 80, सपोज 80 जति बाँकी रहेको छ भने, अथवा त्यस्तै गरी आफ्नो जति जुन कलेजमा सिटहरू प्याक भएका छन् त्यसरी नै लिस्टहरू आएको छ। एन्ड लाइकवाइज यु क्यान सी दिस लिस्ट। यदि यहाँहरूलाई हाम्रो यो भिडियोहरूले हेल्प गरिरहेको छन् भने, यदि हाम्रो च्यानलका कार्यहरू यहाँहरूलाई मन परिरहेको छन् भने हामीलाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। बिकज योर वन सब्सक्रिप्सन अलवेज मोटिभेट्स अस टु किप गोइङ, टु हेल्प यु एज मच एज पोसिबल। सो अझै पनि हाम्रो 60% भ्युवर्सले हामीलाई सब्सक्राइब गरिसक्नु भएको छैन। वी वुड हाइली रिक्वेस्ट, प्लिज इफ यु लाइक आवर कन्टेन्ट देन प्लिज सब्सक्राइब अस एन्ड डु नट फर्गेट टु लाइक दिस भिडियो। र यदि कोही साथी हुनुहुन्छ भने साथीलाई पनि सेयर गर्न नभुल्नुहोला। सी यु अगेन इन द नेक्स्ट भिडियो। बाई बाई।